ल हेर आज हामीले पढ्ने च्याप्टर स्क्यान कन्भर्सनको सर्कल जेनेरेटिङ अल्गोरिदम है त कुरो बुझ्यौ सर्कल जेनेरेटिङ अल्गोरिदमहरु हामी पढ्छौं आज अस्ति ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम अन्तर्गत दुईटा अल्गोरिदम पढ्यौं एउटा डीडीए हामीले पढेको डीडीए पढ्यौं अर्को के पढ्यौं भन्दाखेरि ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम भनेर पढ्यौं र आज हामी अर्को के पढ्दैछौं सर्कल है ब्रेसेनेम सर यो पढापछि च्याप्टर 2 को पीडीएफ हाल्दिनु न है ल भोलि हाल्दिन्छु आजै हाल्दिउँ ल केही फरक परेन ल भरे अपलोड गर्दिउँ ल है हुन्छ सर है ब्रेसेनेम पढ्यौं आज हामी सर्कल भन्छौं है ल भन त मैले एउटा स्टेटमेन्ट भने सर्कल इज अ कम्बिनेसन अफ स्ट्रेट लाइन एम आई ट्रू अर नट ल भन त मेरो स्टेटमेन्ट को एग्री छ सर्कल इज द कम्बिनेसन अफ स्ट्रेट लाइन भन्यो भने आई एम राइट अर आई एम रङ तिमीहरुको आफ्नो आफ्नो भ्यू चाहिँ मेसेज बक्समा लेख त राइट अर रङ सबैले मेसेज बक्समा आफ्नो आफ्नो भ्यू लेख है भन त सर्कल इज द कम्बिनेसन अफ स्ट्रेट लाइन भन्यो भने आई एम राइट अर रङ लेख्यौ ल है बेसिकली कुरा हामीले हेर त जस्तै यो मैले यो ठुलो सर्कल बनाए यसरी यो सर्कल बनाए सर्कल जस्तो त भएन यो लाइनको केसमा हेर त यति पार्टलाई हेर्यो भने यो सर्कल यो स्ट्रेट लाइन हो तर यही भित्र मैले यो सानो सर्कल बनाएँ भने यति पार्ट के हो स्ट्रेट लाइन हो जति ठुलो सर्कल बनायो त्यहाँ कम्बिनेसन अफ स्ट्रेट लाइन हुन्छ त्यही भएर नर्मली हामी यो सर्कल जेनेरेटिङ अल्गोरिदमलाई लाइन ड्रइङको कन्सेप्टमा कुरा गर्छौं है त त्यही भएर ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम अन्तर्गतै पर्छ है यो पनि ठीक छ अब पहिला हामीले जानेको सबभन्दा स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भनेको एक्स स्क्वायर इक्वल टु एस स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर इक्वेसन अफ सर्कल हो के नि यो इक्वेसन अफ सर्कल हो अब मैले सिम्पल यसमा अब विदाउट सेन्टर ओरिजिन सेन्टर चाहिँ ओरिजिनको रूपमा कुरा गरे वाई बराबर प्लस माइनस आर स्क्वायर माइनस एक्स स्क्वायर गऱ्यो भने हेर त एक्स को भ्यालु इनपुट दियौ भने पोसिबल भ्यालु अफ वाई आउँछ आउँदैन र यो भ्यालुलाई प्लट गर्ने हो भने हामी के गर्न सक्छौं वी क्यान ड्र द लाइन अफ वी क्यान प्लट द सर्कल इफ एक्स भ्यालु अफ एक्स इज प्रोभाइडेड वी क्यान फाइन्ड द करेस्पोन्डिङ भ्यालु अफ वाई है यसरी हामी एक्सबाट वाई को भ्यालु पत्ता लगाएर पनि सर्कल ड्रइङ गर्न चाहिँ सक्छौं तर यहाँ एउटा हेर त यहाँ स्क्वायर कम्प्लेक्स छ यहाँ स्क्वायर रुट छ हो कि हैन भनेपछि स्क्वायर रुट चाहिँ फ्लोटिङ पोइन्ट क्याल्कुलेसन छ भनेपछि यसमा के हुन्छ कन्सिडरेबली के हुन्छ भन्दाखेरि हरेक स्टेपमा फ्लोटिङ पोइन्ट स्क्वायर रुट कम्पिटिसन गर्नुपर्छ हरेक फ्लोटिङ पोइन्ट गर्नु पर्यो भने के हुन्छ एउटा पोइन्टबाट अर्को पोइन्ट बिचको स्पेसिङ बिट्विन द प्लटेड पिक्सेल भनेको जहिले पनि के हुन्छ युनिफर्म हुँदैन नट युनिफर्म हुन्छ भनेपछि यसरी प्रब्लम गर्दाखेरि सर्कल कस्तो देखिने भन्दाखेरि यस्तो यस्तो यसरी ज्याग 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 जोडेर जस्तै आए जस्तो देखिने भयो हैन नट युनिफर्म जस्तो देखिन्छ हामीलाई जोडेर आएछ हैन यसरी बनाए जस्तो देखिने भयो भनेपछि त्यसकारणले नर्मली हामीलाई पहिलो प्रब्लम त कम्पिटिसन टाइम बढी लाग्ने भयो किन भन्दा फ्लोटिङ पोइन्ट क्याल्कुलेसन पनि छ स्क्वायर रुट प्रब्लम पनि छ स्क्वायर रुट क्याल्कुलेसन पनि छ हैन दोस्रो के हो भने एउटा पोइन्टबाट अर्को पोइन्टको स्पेसिङ चाहिँ युनिफर्म नहुने भयो किनभने फ्लोटिङ पोइन्टले राउन्डिङ गर्नु पर्यो राउन्डिङ गर्न अर्को राउन्डिङ अपरेसन पनि छ हो यसकारणले गर्दा यो स्ट्रेट हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कलबाट डाइरेक्टली सर्कल प्लट गर्न हामीलाई के हुन्छ समस्या हुन्छ के समस्या हुन्छ भन्दाखेरि वाट आर द प्रब्लम्स भन्ने कुरा मैले लिस्ट गरिसकेँ है अब दोस्रो हामीसँग इक्वेसन अफ सर्कल कस्तो छ पोलर कोअर्डिनेट पनि छ एक्स इक्वल टु एक्स बराबर आर कस थीटा एक्स बराबर एक्ससी भनेको सेन्टर अफ सर्कल हैन प्लस आर कस थीटा हो आर कस थीटा अब वाई भनेको के हो
y बराबर yc प्लस r sin थीटा हो ठीक छ हो पछि यहाँ रही x बराबर xc प्लस r sin थीटा y बराबर yc प्लस r sin अब यो गर्दा पनि हेर त समस्या एउटै कुरो हो के यसमा पनि के छ ट्रिगोनोमेट्रिक क्याल्कुलेसन छ अनि cos थीटा भनेपछि के हो ट्रिगोनोमेट्रिक क्याल्कुलेसनको भ्यालु के आउँछ फ्लोटिङ पोइन्ट आउँछ ट्रिगोनोमेट्रिक क्याल्कुलेसन पनि छ फ्लोटिङ पोइन्ट पनि छ र राउन्डिङ अपरेसन पनि गर्नुपर्ने छ भनेपछि सेम प्रब्लम हो अब यसमा के हुन्छ यसमा चेन्ज केमा आउँछ थीटामा आउँछ थीटाको भ्यालु कति लिने कति लिँदा युनिफर्म आउँछ डाटा त्यो पनि थाहा छैन तर नर्मली थीटाको भ्यालु के हुन्छ भनेको 1/r हुन्छ युनिफर्म स्टेपको लागि के गर्छौँ हामी 1/r गर्छौँ थीटाको स्टेप साइज चाहिँ थीटा इक्वल टु 1/r युनिफर्म स्पेसिङ हुन्छ तर पनि हेर ट्रिगोनोमेट्रिक फ्लोटिङ पोइन्ट राउन्डिङ अपरेसनले गर्दा त्यो स्पेसिङ चाहिँ के हुन्छ युनिफर्म हुँदैन पछि यो दुईटैमा के हुने भयो सेम प्रब्लम कन्सिडरल कम्पिटिसन टाइम लाग्ने भयो बिकज अफ फ्लोटिङ पोइन्ट अपरेसन्स ट्रिगोनोमेट्रिक अपरेसन राउन्डिङ अपरेसन्स even though the step size is theta equal to 1/r the spacing between the plotted pixel is not uniform पछि यो दुईटै मेथडको थ्रु हामी सर्कल ड्र गर्यौं भने के हुन्छ प्रब्लम हुने भयो क्याल्कुलेसन कम्पिटिसन टाइम बढी लाग्ने भयो स्पेसिङ युनिफर्म हुने भएन भनेपछि हामीलाई वी नीड द बेटर वान राइट वी नीड द बेटर वान हो अब त्यो के हो हेर्छौं है त हामी ठीक छ ठीक छ ल हेर अब अर्को एउटा कुरा भन त मलाई तिम्रो कतिले बुझेका छौ सिमेट्री अफ सर्कल भनेको कसलाई थाहा छ व्हाट डु यु मीन बाइ सिमेट्री अफ सर्कल हेर यहाँ यो सर्कल हो कि हैन यसको कोअर्डिनेट कति हुन्छ x को भ्यालु 0 y को भ्यालु r यसको कोअर्डिनेट कति हुन्छ x को भ्यालु r y को भ्यालु 0 यसको कोअर्डिनेट x को भ्यालु 0 y को भ्यालु -r यसको भ्यालु हेर त यसको भ्यालु कति छ x को भ्यालु -r y को भ्यालु 0 हामीले के एज्युम गर्थे इट इज द ओरिजिन अहिले मैले के एज्युम गरे यो ओरिजिन हो है ल हेर त एउटा r0 भन्ने पोइन्ट आयो भने बाँकी चारवटा पोइन्ट त अटोमेटिक प्लट गर्न सकिँदो रहेछ नि कोअर्डिनेट त त्यही हो नि हेर त यो r0 यहाँ 0r भयो यहाँ -r0 भयो यहाँ 0 -r भयो भनेपछि यहाँ y बराबर x भनेको यहाँ मैले एउटा स्ट्रेट लाइन तारे 45 डिग्रीको हैन यो पोइन्ट भनेको कति हुन्छ यो नरी पोइन्ट भनेको y बराबर x हुन्छ किन स्लोप त त्यही हो नि हैन y बराबर x ल है अब मैले यदि यहाँ पोइन्टबाट प्लट गर्न थाले भने हेर यहाँ भने यो पोइन्टबाट यसरी यता आउँदाखेरि हेर त जहिले यो यति कुरा ध्यान दिएर बुझ्यो यति बुझ्यो भने हाम्रो अल्गोरिदम पुरै बुझिन्छ अब यहाँ यो x को भ्यालु 0 छ यता आउनु पर्यो भने x त जहिले पनि के हुन्छ बढ्छ x चाहिँ बढ्नु पर्यो बाइ डिफल्ट x बढ्नु पर्यो एकले बढ्नु पर्यो तर यो r हेर यता आउँदा r घट्छ यो x को भ्यालु हाम्रो इक्वेसन चाहिँ के भन्दाखेरि x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर हो हेर यो त थाहा छ नि हामीलाई भनेपछि अब यो y को भ्यालु चाहिँ घट्छ कि घट्दैन थाहा छैन हामीलाई हैन x को भ्यालु बढ्दाखेरि y को भ्यालु घट्छ कि घट्दैन अब हाम्रो y चाहिँ के हुन्छ कि y नै हुन सक्छ कि y एकपल्ट घट्न सक्छ हेर यो चाहिँ हाम्रो कन्सेप्टको कुरा हो मैले पहिला सिमेट्रीको कुरा गर्दै छु सरी सबै मेटियो फेरि बनाएँ सर्कल मैले अर्कोमा जाउँ ल ठिकै छ ल पहिला सिमेट्री अफ सर्कलको कुरा गर्दै थिएँ म त्यो गर्दा गर्दै अर्कोतिर गएँ म ठिकै छ फेरि हेर म बुझाउँछु त्यो कुरालाई सिमेट्री अफ सर्कलमा हेर त मैले अघि भर्खर अघि सब यही कुरा प्लट गरिरहेको थिएँ है r0 0r अब यहाँ मैले यो 45 डिग्री यो पोइन्ट भनेको x बराबर r को स्क्वायर हो अब यहाँ यो y यहाँ चाहिँ के हुन्छ x इक्वल टु y हुन्छ यो तिमीहरूले जानेको नर्मल हाई स्कुल म्याथमेटिक्स हो त्यो बुझिहाल्छु अब यहाँ हेर त यदि यो पोइन्ट xy यहाँ छ भने यदि यसमा तिमीले यसलाई रिप्लेट गर्यो भने यो अर्को पोइन्ट यो पोइन्ट यहाँ पुग्दाखेरि कति बन्छ
यहाँ पुग्नु पर्यो भने यो पोइन्ट के हुन्छ ठ्याक्क र x र y स्वप हुन्छ किन भन्दाखेरि हेर त यहाँ r0 थियो नि यहाँ कति हुन्छ 0r हुन्छ र यहाँ 0r हुन्छ भनेपछि यहाँबाट हेर त हरेक कुरा के छ यसको सिमेट्री छ क्या यो लाइनमा पनि के छ सिमेट्री छ 0r r0 भयो भनेपछि यो xy yx हुन्छ अब यो पोइन्ट के छ यो लाइनमा पनि सिमेट्री छ यो लाइनमा पनि सिमेट्री छ भनेपछि हेर यो yx यता जाँदा के हुनु पर्यो -yx हुने भयो यो xy यता जाँदा के भयो -xy हुने भयो अब x एक्सिसमा पनि सिमेट्री छ यी हैन यो सबै पार्ट चाहिँ केमा सिमेट्री छ x एक्सिस यो जस्ताको जस्तै यहाँ हामी के गर्छौं सिमेट्री पोइन्ट निकाल्छ भने चाहिँ यो यसको सिमेट्री पोइन्ट के हो यो हो यसको सिमेट्री पोइन्ट के हो यो हो यसको सिमेट्री पोइन्ट के हो यो हो यसको सिमेट्री पोइन्ट के हो यो भनेपछि हेर त यहाँ कुनै एउटा पोइन्ट पत्ता लगायो भने बाँकी 7 वटा पोइन्ट हामीलाई अटोमेटिक थाहा हुँदो रहेछ हो कि हैन भनेपछि अब हामीलाई के कुरा गर्न सक्यौं भने मैले यति यो रेन्जको भ्यालु यो रेन्ज यो अक्टेन क्वाड्रेन्ट र यो अक्टेन भित्रका x र y कहाँसम्म हेर त 0r बाट सुरु भएर यहाँ 0 भनेको x हो यहाँ x बराबर कति छ 0 छ y बराबर कति छ r छ यहाँबाट सुरु भएर यो पोइन्टसम्म आउनु पर्यो यो पोइन्ट भनेको कति हो x = y हुनु पर्यो कुनै भ्यालु x = y हुन्जेलसम्म क्याल्कुलेसन गरे भने होल हाम्रो के हुने होल सर्कल हामीले के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्ने रहेछौं भनेपछि यति पोइन्ट निकाल्ने बाँकी 7 वटा ठाउँमा के गर्ने यहाँ पनि 45 डिग्रीमा आउँछ यहाँ पनि 45 डिग्री आउँछ त थाहा तिमीलाई अक्टेन त बुझिहाल्छौ यो सिमेट्री अफ सर्कल भनेको मिनिङ त्यही हो ल हेर त 8 वटा पार्ट भनेपछि यहाँ एउटा पोइन्ट पत्ता लाग्यो भने यसको 7 ठाउँ हामी के गर्छौं सिमेट्री पोइन्ट निकालेर हामी क्याल्कुलेसनलाई 7 टाइम्स फास्ट बनाउन सक्छौं कहिलेकाहीँ सोध्छ व्हाट इज द सिमेट्री अफ सर्कल व्हाई डु यु नीड डु यु थिंक दैट सिमेट्री अफ सर्कल स्पीड अफ द कम्पिटिसन भन्न सक्छ हैन डेफिनेटली यस है किनभने एक ठाउँको क्याल्कुलेसन यो ठाउँको मात्रै लागि कम्पिटिसन गर्नु पर्यो बाकी त सिम्पली प्लट मात्रै गर्ने वी डोन्ट नीड टु एनी क्याल्कुलेसन्स we don't need to do any calculations to find the rest part of the coordinate of other octanes है भनेपछि कुरो बुझ्यौ 8 क्वाड्रेन्ट भन्दा octane हो यो हैन क्वाड्रेन्ट लेखेर चाहिँ ल हेर त यसरी तिमीहरुलाई सिमेट्री अफ सर्कल भनेको के हो थाहा पाउनु भयो है त ठीक छ यसमा केही कन्फ्युजन छ भन त मलाई कसैले एनी कन्फ्युजन है कहाँ गयो बोल्दैनन् कोही नो सर है त्यो मेसेज बक्समा मैले क्वेशन सोधेपछि मेसेज बक्समा एन्सर लेख है सिमेट्री अफ सर्कल्स भन्नेमा के कन्फ्युजन छ ठीक छ मलाई एन्सर चाहिँ तिमीको रेस्पोन्स चाहियो सबैजनाले एन्सर लेख्ने हो को सुनिरहेछ थाहा हुन्छ नि मलाई सचिन समीक्षा प्रदीप करण प्रकाश अरु कहाँ गए हो फटाफट को छौ सबले रेस्पोन्स गर्ने ठीक छ शोभित छैन सर गुड ल र अब यति गरिसकेपछि अब हामी मिड पोइन्ट सर्कल जेनेरेसन अल्गोरिथममा जाउँ है त ठीक छ ल र मिड पोइन्ट सर्कल अल्गोरिथम हाम्रो लागि एक्जामको लागि भेरी इम्पोर्टेन्ट टपिक हो यो अगाडिको पार्ट चाहिँ तिमीलाई सोध्न सक्छ हैन अब यो मिड पोइन्ट सर्कल हामीले अहिलेको स्ट्यान्डर्ड इक्वेसनबाट प्रब्लम के थियो हेर त हाम्रो फ्लोटिङ पोइन्ट क्याल्कुलेसन थियो हैन हाम्रो एउटा प्रब्लम के थियो फ्लोटिङ पोइन्ट क्याल्कुलेसन थियो हाम्रो प्रब्लम सबैभन्दा बढी जसले गर्दा के भयो कन्सिडरेबल अमाउन्ट अफ टाइम कस्ट खर्च हुन्थ्यो यो फ्लोटिङ पोइन्ट क्याल्कुलेसनले गर्दा के हुन्थ्यो स्पेसिङ नन युनिफर्म हुन्थ्यो स्पेसिङ के थियो नन युनिफर्म है अहिलेको प्रब्लम यति बुझ्नु पर्यो पहिला अब भनेपछि नन युनिफर्म लेख्नु पर्यो नन स्पेसिङ लेखेछु मैले नन युनिफर्म थियो है
ठिक छ यो दुईटा प्रब्लम थियो कसको भन्दा थ्रु द स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल डाइरेक्ट मेथड है यो तर अब हामी के गर्छौँ वी आर अप्लाइङ द मिड पोइन्ट सर्कल अफ भनेपछि यसको एडभान्टेज के हुनु पर्यो डेफिनेटली के हुनु पर्यो फ्लोटिङ पोइन्टलाई केमा ल्याउनु पर्यो इन्टिजर क्याल्कुलेसन लानु पर्यो यो मिड पोइन्टले के गर्छ फ्लोटिङ पोइन्टमा केलाई लान्छ इन्टिजर बेस्ड क्याल्कुलेसन जान्छ कुरो बुझ्यौ यसको भनेको इन्टिजर बेस्ड क्याल्कुलेसन लानु पर्यो जसले गर्दा इन्टिजर बेस्ड भएपछि के हुन्छ यो नन युनिफर्म केमा चेन्ज हुन्छ नन युनिफर्म केमा चेन्ज हुनु पर्यो युनिफर्ममा चेन्ज हुनु पर्यो यो दुईटा एडभान्टेज काम गर्छ फेरि अब बुझ्यौ नि नन युनिफर्मलाई युनिफर्म हुनु पर्यो यति बुझ्यौ है अब हेर त र भनेपछि इन्टिजर क्याल्कुलेसन भन्ने कुरा आइसक्यो हो अब हामी अब के गर्छौँ भन्दाखेरि सुरुमा स्ट्यान्डर्ड इक्वेसन चाहिँ हामी केमा गर्छौँ वी एज्युम दैट आवर सर्कल इज द एट ओरिजिन अफ द कोर्डिनेट सिस्टम ओरिजिन भनेपछि यहाँनेरि छ हो सर्कल यो छ यी भनेपछि स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर हुन्छ यो तिमीहरूले बुझिरहेको छौ यो मैले धेरैपल्ट भन्नु पर्दैन यु नो एभ्रिथिङ्स भनेपछि अब हामी सजिलो केमा गर्छौँ हामी एज्युम सर्कल केमा गरेर गर्छौँ अब मानौँ यो सर्कल ओरिजिन छैन अब 10 जस्तै यसमा के आयो यसमा सेट अफ एक्स आयो एक्स र वाईको भ्यालु चाहिँ एउटा के आयो सेट आयो पुरै होइन यसरी पुरै सेट आएछ यसरी एक्स र वाई किन यो इक्वेसन 3 अब यदि मैले यसलाई चाहिँ सेन्टर चाहिँ 50-50 मा सार्नु पर्यो भने हामी सिम्पली के गर्छौँ हेर्दा 50,50 चाहिँ के सेन्टर अफ द सर्कल हो भने यो हरेक पोसिबल पोइन्टमा चाहिँ यो जति सेटमा छ नि यो सबै पोइन्टमा हामी 50-50 जोडिदिन्छौँ भनेपछि सर्कल यदि यो सेन्टर हो भने यहाँबाट बन्ने सर्कल अब अटोमेटिक कहाँ सर्छ यहाँ सर्छ भनेपछि सेन्टरको खासै ठुलो रोल छ सेन्टर भनेको सिम्पली अफसेट हो यो सर्कललाई यहाँ ट्रान्सफर्म गरे जस्तो होइन ट्रान्सफर्म गर्दा हरेक पोइन्टमा त ट्रान्सफर्म भएको भ्यालु एड गर्दै अटोमेटिक गइहाल्छ भनेपछि हामी जहिले पनि क्याल्कुलेसन केमा गर्छौँ स्ट्यान्डर्ड इक्वेसन अफ द सर्कल द्याट इज एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर है यो बेसिक कुरा बुझ्छौँ ठिक छ अब हेर त अब हामी के गर्छौँ भन्दाखेरि अब फन्डामेन्टल पार्टतिर जाउँ है अब यसको हाम्रो कन्सेप्ट बुझ अब हेर है मैले यहाँ सर्कल बनाएँ एउटा सर्कल जस्तै बनाएँ नभए पनि हो भन्ने बुझ हो यो पोइन्टको इक्वेसन भनेको 0r यहाँ है 0r यो पोइन्टको कोअर्डिनेट भनेको के हो 0r x को भ्यालु 0 छ y को भ्यालु 0 छ यहाँ र त अब हामी चाहिँ युनिट स्टेप इन द डिरेक्सन अफ पोजिटिभ x फर्स्ट अक्टेनमा राइट यो डिरेक्सनमा आउँछौँ हामी यो लाइन भनेको y बराबर x त्यस्तो देखिएन तर एजुम के गरौँ y बराबर x भनेको यहाँ यो एंगल कति छ 45 डिग्री छ 45 डिग्री छ है यो बाँकी एंगल चाहिँ 45 डिग्री भनेपछि अब हामी यहाँबाट सुरु गरेर कहाँसम्म आउनु पर्यो यहाँसम्म आउनु पर्यो बाँकी 7 वटा पार्टको त हामी अटोमेटिक सिमेट्री पोइन्टबाट पत्ता लगाउँछौँ भनेपछि यो पोइन्टमा हेर है यो पोइन्टको पोइन्ट भनेको यो पोइन्ट हो हेर त यो पोइन्ट हो यो पोइन्टमा 0r छ भने अब यहाँ हेर त मैले यो पार्ट किन लिएँ यति पार्ट किन लिएँ भन्दाखेरि हेर के एजिङ गर्न सक्छौँ भन्दाखेरि हामी युनिट स्टेप केमा लिँदैछौँ अब युनिट स्टेप हेर है युनिट स्टेप चाहिँ हामी केमा लिँदैछौँ यक्समा युनिट स्टेपको मिनिङ त तिमी बुझिसक्यौ युनिट स्टेप यक्समा छ भन्नु भनेको यक्समा छ भने चेन्ज इन एक्स चाहिँ जहिले पनि के हुन्छ 1 हुन्छ चेन्ज इन एक्स के हुन्छ 1 हुन्छ तर भनेपछि यो भनेपछि 0r भनेको कति हो मानु सिम्पली r को भ्यालु 7 दिएको छौ भने तिमीले r को भ्यालु 7 दिएको छौ भने यो पोइन्टको कोअर्डिनेट कति हुने हो x बराबर 0 y बराबर r भनेको 7 भनेको 0.7 बाट सुरु हुन्छ भनेको यसको नेक्स्ट पोइन्ट कति हुने भयो डेफिनेटली के हुने भयो हाम्रो अहिलेको एजम्पसन अनुसार x चाहिँ 1 ले बढ्छ तर वी डोन्ट नो द भ्यालु अफ y को भ्यालु कति हुन्छ 7 हुन पनि सक्छ 6 हुन पनि सक्छ वी डोन्ट नो व्हिच वान इज द बेस्ट सोलुसन थाहा छैन हामीहरूलाई भनेपछि अब हाम्रो ओभरअल फोकस चाहिँ के छ 7 र 6 मध्ये कुन चाहिँ पिकअप गर्ने भन्ने कुरा y को भ्यालु एज इट इज y पनि रहन सक्ने भयो अथवा y 1 ले घट्ने पनि भयो अब बढ्ने भन्ने त चान्सै छैन
7 बढेर 8 त हुँदै सक्दैन, रेडियसै 7 छ भनेपछि 8 त जाँदैन हाम्रो, किनभने त्यो त थाहा पाउनु पर्यो हामीले त्यति कुरा है। भनेपछि अब हाम्रो अब्जेक्टिभ के हुनु भयो भन्दाखेरि यो दुईटा मध्ये व्हिच वान इज द बेस्ट भनेर सिलेक्सन गर्नु पर्यो। यसको लागि हामीलाई के चाहिन्छ, डिसिजन प्यारामिटर चाहिन्छ। जसरी हामीले लाइन ड्रइङ अल्गोरिदममा डिसिजन प्यारामिटर निकालेको थियौँ सेम कन्सेप्टमा यहाँ पनि निकाल्छौँ है। अब ल यति कुरा बुझ्नु पर्यो है पहिला। ल हेर अब मैले हेर त इक्वेसन अफ द सर्कल हेर, यो तिमीहरूले पढिरहेको कुरा यो ठुलो कुरै छैन यसमा। इक्वेसन अफ सर्कल भनेको सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस साइ स्क्वायर हामी ओरिजिनमा मानेका छौँ। अब यति कुरा यहाँ बुझिहाल्छौँ। यो भ्यालु लेस देन 0 हुनु भनेको सर्कलको इक्वेसनको भ्यालु एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस साइ स्क्वायर लेस देन 0 हुनु भनेको त्यो कुनै पनि एक्स वाइ भन्ने पोइन्ट चाहिँ के भित्र छ, सर्कल भित्र छ भन्ने कुराको जनाउँछ हामीलाई। यो ठ्याक्कै 0 हुनु भनेको के हो, यो ठ्याक्कै 0 हुनु भनेको त्यो पोइन्ट चाहिँ यो सर्कलको बाउन्ड्री भयो। कुनै एउटा पोइन्ट यहाँ एक्स वाइ लिएँ मैले, यदि यो एक्स वाइ लिएँ भने होइन, एउटा एक्स वाइ यहाँ लिएँ मैले बाउन्ड्रीमा, अर्को एक्स वाइ मैले यहाँ लिएँ बिचमा भने यो इक्वेसन अफ सर्कल चाहिँ के छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस आर स्क्वायर इक्वल टु 0 छ। स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल त यही हो। यो पोइन्टको लागि यो भ्यालु के हुन्छ हेर त, ग्रेटर देन 0 हुन्छ यो पोइन्टको लागि, किनभने द पोइन्ट लाइज आउटसाइड द सर्कल भनेपछि एक्स र वाइको भ्यालु आर को स्क्वायर भन्दा बढी हुन्छ। तर यो रातो पोइन्टको लागि के हुन्छ, जुन बाउन्ड्री यो दुईटा भ्यालु एक्ज्याक्टली 0 हुन्छ, किन द पोइन्ट इज लाइज इन अन द बाउन्ड्री अफ द सर्कल। यो बिचको पोइन्टको यो जुन ब्लू पोइन्ट छ मैले डट लगाइरहेको छु, अर्को पुनः येल्लो लेखौँ ल। यो येल्लो पोइन्ट भनेको चाहिँ इनसाइड द सर्कल, यो सर्कल छ भने यो पोइन्टको लागि यो इक्वेसन पुट गर्दा यो भ्यालु के हुन्छ, लेस देन 0 हुन्छ। यो तीनटा कुरा तिमीहरू सजिलै बुझिहाल्छौ। यति कुरा थाहा पाउनु पर्यो है। आउटसाइड द सर्कल, अन द सर्कल बाउन्ड्री एन्ड आउटसाइड इनसाइड द सर्कल्स, तीनटा कुरा, लेस देन 0, ग्रेटर देन 0 र इक्वल टु 0, यो हामीलाई एज्युम्सन हो है। ल अब अर्को पोइन्टमा जाउँ त। अब हामी अब अघि भर्खर भन्यो भने अब हामी इन्टरमिडिएट पोइन्टमा जाउँ है त। मानौँ अब म तिमीहरूलाई बुझाउनुतिर जाँदैछु, एउटा कुरा बुझेपछि बाँकी काम त सक्यो, अस्ति गरिसकेको डेरिभेटिभ त हामीले एक्सप्रेसन। ल हेर म यो पोइन्टमा छु, यो पोइन्ट भनेको अहिले एक्स के हो र त के माने मैले यो वाइ के यहाँ लेख्दाखेरि हो, र यो पोइन्ट एक्स के हो होइन। अब हाम्रो नेक्स्ट पोइन्ट हेर त, अब हाम्रो एक्स के र वाइ के भइसके पछाडि हाम्रो नेक्स्ट पोइन्ट चाहिँ के हुनु पर्यो, यो एक्स त बढ्छ नै, एक्स चाहिँ बढ्ने भयो हेर है हो, एक्स यहाँ आउँछ। तर हेर यहाँ यो पोइन्ट र यो चाहिँ वाइ के माइनस 1 के माइनस 1 हेर यहाँ एक्स चाहिँ बढ्छ। हामी एक्स के प्लस 1 मा चाहिँ जान्छौँ नै, हामीले केमा स्याम्पल गरेछौँ, पोजिटिभ एक्समा। तर वाइ चाहिँ वाइ के नै हुन्छ कि एक्स के हुन्छ थाहा छैन हेर है। हामीलाई यो यहाँ लेखिरहेको छ एक्स के छ भने नेक्स्ट पोइन्ट चाहिँ एक्स के प्लस 1 हुन्छ नै होइन, तर वाइ के हुन्छ कि वाइ के माइनस 1 हुन्छ हामीलाई थाहा नै छैन। आवर अब्जेक्टिभ टु फाइन्ड द वाइ के अर वाइ के माइनस 1, ठिक छ। जस्ट प्लटेड पिक्सेल्स एक्स के प्लस 1, यो दुईटा मध्ये कुन चाहिँ हो त्यो थाहा पाउनु पर्यो हामीहरूलाई। अब हेर है हाम्रो अब्जेक्टिभ अब यो कसरी थाहा पाउने भन्ने कुराहरू, ठिक छ, यतिसम्म बुझिहाल्यो। अब म तिमीलाई यसको डिसिजन प्यारामिटर के हुन सक्छ भन्ने कुरा बुझाउँदैछु। हेर मलाई बुझाउने त्यस पछाडि कपीमा के त्यहाँ कसैलाई सोध्छु, कसैले बुझेन भने भन है मलाई। ल हेर म फेरि बनाएँ बुझाउन लागि। ल हेर यो पोइन्ट वाइ के छ, यो पोइन्ट वाइ के माइनस 1 भनेको घटेको छ, यो पोइन्ट एक्स के, यो पोइन्ट एक्स के प्लस 1। ल हेर सुरुमा हामी यहाँ छौँ। ल अहिले कहाँ छौँ हामी, एक्स के वाइ के भन्ने पोइन्टमा छौँ हो। अब हाम्रो कन्फ्युजन केमा छ, यो पोइन्ट लिने कि यो पोइन्ट लिनेमा हुनेछ।
ठिक छ हेर यहाँ यो पोइन्ट लिने कि यो पोइन्ट लिने भन्ने छ वाइ के र वाइ के माइनस के भन्ने कुरा अब मैले यहाँ एउटा के पोइन्ट लिएँ भन्दाखेरि यो मिड पोइन्ट लिएँ यो वाइ भनेको चाहिँ यो दुईटाको मिड पोइन्ट थाहा छैन मलाई वाइ लिने कि वाइ के माइनस लिनु थाहा छैन मैले यो पोइन्ट लिएँ हेर यहाँ तर हाम्रो सर्कल यो मिड पोइन्टबाट पास भएको छ अहिले एज्युम द्याट सर्कल कहाँबाट पास छ यो मिड पोइन्टबाट पास भएको छ यो वाइ भनेको के हो मिड पोइन्ट हेर है मिड पोइन्ट यो राम्ररी बुझ्यो भने सबै सक्यो है फेरि मिड पोइन्ट यसको कोर्डिनेट कति हुन्छ हेर त यसको मिड पोइन्टको कोर्डिनेट के हुन्छ यक्स त एकले बढिसकेको छ यक्स केसँग के छ एकले बढिसक्यो 1 छ तर वाइ थाहा छैन वाइ कति छ अहिले मिड पोइन्टको भेल्यु वाइ के छ -1/2 छ किन होला र यो मिड पोइन्टको कोर्डिनेट है यो थाहा पाउनु पर्यो यति चाहिँ हेर त -1/2 भनेपछि यो वाइ के एउटा भ्यालु वाइ के छ एउटा कोर्डिनेट अर्को भ्यालु के छ वाइ के -1 छ भनेपछि यो दुईटाको मिड पोइन्टको प्लस गरेर /2 गर्यो भने डेफिनेटली के हुन्छ 1/2 नै आइहाल्छ हैन -1/2 त बुझिहाल्छ त्यो बेसिक कुरा हो यो है यो पनि बुझिन भने त म्याथै फेरि 4 बाट पढाउनु पर्छ है ल यो मिड पोइन्ट हो अब भनेपछि यहाँ हेर त हेर यो इक्वेसन अफ लाइन अब अघि भर्खर हामीले के लेखिरहेको छौँ भन्दाखेरि अब यहाँ हेर त सबै गयो फेरि ल अब ठिकै छ के फरक परेन फेरि बनाए त ल र अब मैले धेरै कुरा लेखिनँ यहाँ सिधै लेखेँ मैले हैन हामी यो पोइन्टमा छौँ अब हामीलाई चाहिएको पोइन्ट चाहिँ यी दुईटा मध्ये एउटा हो हाम्रो पोइन्ट मिड पोइन्ट हो यो यति मैले अहिले लेखिसकेँ बुझिसक्यो त भिडियोमा फेरि हेर्न सक्छ पछि बुझेन भने यो पोइन्ट चाहिँ सर्कल हो अब यो इक्वेसन अफ सर्कल हेर त पासिङ थ्रु अ मिड पोइन्ट भनेपछि हाम्रो यो नर्मल इक्वेसन अफ सर्कल के हो x² + y² र यहाँ अब यो ठ्याक्कै यसबाट पास गराउनु पनि जरुरी छैन हामीलाई पहिला अब हेर त धेरै मिलाएन यसले र यहाँ मैले अब अर्को लाइन ताने है त र यो इक्वेसन अफ सर्कल चाहिँ यसरी पास भयो अझै मिलेन ल र है ल र हामी x र y मा छौँ यो x के y के भनेको यो हो हाम्रो नेक्स्ट पोइन्ट यो हुन्छ कि यो हुन्छ भन्ने कन्फ्युज हो हामीहरूलाई हैन हामीले बिचमा के लियौँ मिड पोइन्ट लियौँ ल हेर अब एउटा सर्कलको इक्वेसन आउँछ हामीलाई इक्वेसन अफ सर्कल चाहिँ यसरी आयो मिड पोइन्टबाट पास हुनुपर्छ भने छैन यो इक्वेसन अफ सर्कल चाहिँ के हो x² + y² - r² भन्ने थाहा छ हामीहरूलाई इक्वल टु 0 हुन्छ भन्ने कुरा थाहा छ हामीहरूलाई इक्वेसन अफ सर्कल भनेको यो हो यति थाहा छ अब हेर त यो इक्वेसन अफ सर्कल हाम्रो इक्वेसन अफ सर्कल के हो यो इक्वेसन अफ सर्कलमा यो मिड पोइन्ट हो के यो मिड पोइन्ट लगेर यहाँ पुट गर्छ x को ठाउँमा के पुट गर एउटा मिड पोइन्ट भ्यालु यहाँ लगेर राख र यहाँ भ्यालु यहाँ लगेर राख्दियौ यदि यहाँ हेर अब ध्यान दिएर है यदि मिड पोइन्टको भ्यालु यो मिड पोइन्ट यहाँ लगेर राख्दा पोजिटिभ आयो त्यो मिनिङ भनेको के हो भन त मलाई ल यो पोजिटिभ आउनु भनेको के हो यो पोजिटिभ आयो नेगेटिभ आयो दुईटा मात्रै केसलाई हेरौँ मैले हामी पोजिटिभ आयो नेगेटिभ आयो यहाँ है ध्यान दिएर भन है मलाई यो yk - 1 हो यो yk हो ल भन त मलाई कसले भन्छ यदि यो पोजिटिभ आयो भने यो यदि यो मिड पोइन्ट चाहिँ यो इक्वेसन अफ सर्कलमा राख्दा पोजिटिभ आउनु भनेको के हो ल भन कसले भन्छ यो पोजिटिभ आउनु भनेको यो मिड पोइन्ट आउटसाइड द सर्कल बाउन्ड्री भनेको के हैन यदि यो मिड पोइन्टको भ्यालु इक्वेसन अफ सर्कलमा राख्दा पोजिटिभ आउनु भनेको द मिड पोइन्ट लाइज आउटसाइड द सर्कल बाउन्ड्री द्याट मिन्स हाम्रो सर्कल बाउन्ड्री कसरी पास हुने रहेछ
आउटसाइड पोइन्टलाई यसरी पास हुनु पर्यो। हेर यहाँ यो मिड पोइन्ट भन्दा तलबाट पास हुनु पर्यो। त्यो मिड पोइन्टबाट तल पास हुनु भनेको के हो हाम्रो लागि xk + 1 पछाडि xk + 1 पछाडि नेक्स्ट पोइन्ट डेफिनेटली के हुने भयो yk - 1 हुने भयो। yk - 1 हुने भयो। किन भन्दाखेरि मिड पोइन्ट के गर्छ सर्कल बाउन्ड्री बाहिर छ। त्यो भने सर्कल बाउन्ड्री बाहिर हुनु भनेको मिनिङ चाहिँ कहाँ कोसँग नजिक छ सर्कल बाउन्ड्री चाहिँ yk - 1 सँग छ। तर यही मिड पोइन्ट हेर त यदि मिड पोइन्टको भ्यालु यहाँ राखेको भए यहाँ राख्दाखेरि के हुन्थ्यो नेगेटिभ आएको भए के हुन्थ्यो नेगेटिभ आएको भए के हुन्थ्यो द मिड पोइन्ट इज इनसाइड द सर्कल बाउन्ड्री। इनसाइड द सर्कल बाउन्ड्री भनेको के हो हाम्रो सर्कल कसरी गइरहेछ यसरी बाहिरबाट गइरहेछ। बाहिरबाट जानु भनेको हाम्रो अर्को नेक्स्ट पोइन्ट के हुने भयो xk + 1 को अर्को पोइन्ट चाहिँ हामी के हुने भयो yk सिलेक्ट गर्ने भयो। ठीक छ भनेपछि यसरी वी डु द चोइस we do choose the value yk and yk minus depending upon the value provided by the standard equation when putting the midpoint into the standard equation। भनेको यो हाम्रो अहिले के हो डिसिजन प्यारामिटर भयो। ठीक छ ल यो कुरा बुझ्यो बुझेन कुरा बुझ्यौ यो कहाँ गयो खोइ बुझ्यो सर बुझ्यो बुझ्यो है ल यो बुझ्यो भने बाँकी क्याल्कुलेसन हुन्छ अब। ठीक छ कसैलाई केही कन्फ्युजन छ नि कन्फ्युजन ल भनिहाल मलाई ल हेर है अब अर्कोतिर चाहिँ हेर है यहाँ अब हेर अब मैले त्यही भएर अब के गरेँ अब हामीलाई के चाहियो डिसिजन प्यारामिटर चाहियो। डिसिजन प्यारामिटर भनेको सिम्पली यही हो कि होइन हेर त डिसिजन प्यारामिटर भनेको के हो पीके भनेको अब डिसिजन प्यारामिटर भनेको हेर त पीकेलाई हामीले डिसिजन प्यारामिटर ल्यायौँ एफ सर्कल कहाँ गर्छौँ हामी मिड पोइन्टमा गर्छौँ। अघि मिड पोइन्ट निकालेर देखाएको थिएँ भने इक्वेसन अफ सर्कलमा मैले यो पुट गरेँ यो भ्यालु <0 आउनु भनेको के हो द मिड पोइन्ट इनसाइड द सर्कल। इनसाइड द सर्कल हुनु भनेको हामीले के चुज गर्छौँ yk चुज गर्छौँ अहिले गरेर देखाएँ। यदि यो भ्यालु पोजिटिभ आउनु भनेको के हो हाम्रो द मिड पोइन्ट आउटसाइड द सर्कल अथवा अन द सर्कल ग्रेटर देन इक्वल टु नै हाल्दैछ भनेपछि हामी के चुज गर्छौँ yk - 1 चुज गर्छौँ। अब हेर त मलाई अब यो त एउटा पोइन्टको लागि भयो हेर यहाँ अब मैले यो पोइन्टबाट यहाँ पोइन्ट अब यो पोइन्टबाट यहाँ जानु परेको परेन अहिले हामी यो पोइन्टबाट यहाँ आयौँ ओके अब यहाँ पोइन्टबाट फेरि यहाँ जानु पर्यो। अब यसको लागि फेरि यत्रो क्याल्कुलेसन गर्ने त त्यो त राम्रो कुरो होइन। त्यसको लागि हामी के गर्छौँ रिकर्सिभ क्याल्कुलेसन निकाल्छौँ भनेपछि रिकर्सिभ क्याल्कुलेसन लागि हामीले के चाहियो pk + 1 pk + 1 हामी के गर्छौँ अब हामीलाई नेक्स्ट भ्यालु अब यहाँ एउटा कुरा ध्यान दिएर हेर है म एउटा कुरा भन्छु यहाँ हेर है त हाम्रो एउटा पहिलो पोइन्ट यो हो भने नेक्स्ट पोइन्ट हामी के गर्छौँ नेक्स्ट पोइन्टको रूपमा हामी xk + 1 लेख्छौँ हेर यहाँ xk + 1 लेख्छौँ। नेक्स्ट पोइन्ट भनेको चाहिँ यो तर यो xk को भ्यालु चाहिँ हेर यहाँ xk को भ्यालु यहाँ ध्यान दिएर है। अब अनि अर्को yk पहिलो पोइन्ट हो भने यसको नेक्स्ट पोइन्ट पनि के हो yk + 1 हो। तर हेर अब यहाँ हेर त अब यहाँ हेर है x को यो xk + 1 चाहिँ जहिले पनि के हुन्छ यो प्रिभियस xk जति थियो त्यसमा एकले बढ्छ युनिट स्याम्पलिङ इन x डिरेक्सन। तर यहाँ हेर त यो yk + 1 भनेको नेक्स्ट भ्यालु अफ y यो चाहिँ के हुन्छ कि yk नै हुन्छ एज इट इज हुन्छ के हुन्छ y एकले घट्छ -1 फेरि यो yk + 1 यो दुईटामा नझुकिने है यो भनेको नेक्स्ट भ्यालु नेक्स्ट सक्सेसिभ भ्यालु तर यसको नेक्स्ट सक्सेसिभ कोअर्डिनेट पोइन्ट भ्यालु चाहिँ कति हुन्छ yk जति थियो त्योसँग एकले घट्छ अथवा yk जे छ त्यही नै हुन सक्छ है। त्यसकारण यो कुरा नझुकिने है अहिले ध्यान दिइराख र यो xk + 1 नेक्स्ट सक्सेसिभ पोइन्ट यहाँ यो xk भयो भने यो xk भने xk + 1 yk + 1 हो तर भ्यालु चाहिँ यहाँ के हुन्छ घटेर आइरहेको हुन्छ है। त्यसकारण अब यसलाई त रिकर्सिभ क्याल्कुलेसन हेरेर xk + 1 लाई यो केलाई केले रिप्लेस गर्छौँ k + 1 ले यो केलाई केले रिप्लेस गर्छौँ k + 1 ले मिड पोइन्ट त फेरि त्यही नै हो भनेपछि यसलाई एक्सपान्ड गरेर ल सबै एक्सपान्ड गरेर त्यसलाई
र मलाई सबैले कपीमा लेखेर देखाऊ अथवा त्यो मेसेज बक्समा लेख pk + 1 - pk को भ्यालु कति आउँछ ल फाइन्ड द भ्यालु अफ pk + 1 - pk ल सबैले फाइन्ड द भ्यालु अफ मेसेज बक्समा लेख फटाफट 2 मिनेट टाइम ल सबैले लेख ल सबैले लेख त 2 मिनेट टाइम मलाई pk + 1 - pk को भ्यालु मैले अहिले भर्खर डिफरेन्स बताएँ यो कुरामा नझुकिने हैन y र नझुकिने है yk + 1 भनेको चाहिँ नेक्स्ट पोइन्ट हो यसको भ्यालु के हुन सक्छ yk पनि हुन सक्छ और yk मा जे थियो त्यो भन्दा एकले घट्न पनि सक्छ यो +1 गर्ने बित्तिकै यहाँ बढ्नुपर्छ भन्ने कुरा छैन सेम नेक्स्ट भ्यालु अफ xk + 1 चाहिँ के हो +1 चाहिँ जहिले पनि हामी केमा स्याम्पलिङ गर्छौं युनिट डिरेक्सनमा गरेका छौं युनिट स्याम्पल इन x डिरेक्सनमा छ भने xk मा प्रिभियस भ्यालु जे थियो जहिले पनि त्यसमा 1 ले थपिन्छ यो कुरा बुझ्नु बेसिक पार्ट यो कुरा बुझ्नु जरुरी छ है ल यति मैले भन्ने अब तिम्रो मलाई pk + 1 को भ्यालु निकालेर देखाउ ल pk + 1 माइनस यहाँ एक्सप्रेसन त लेख्दै छ फाइन्ड द डिफरेन्स ल 2 मिनेट टाइम छिटो गर फटाफट मेसेज बक्समा लेख लेख्यौ खै कसैले केही गरेन है क्या आर यु डुइङ अनि स्पोक्सले कपीमा गर्यो है कपीमा गर गोविन्द पाण्डे सर मेरोमा नेट स्लो भएर स्क्रिन ब्ल्याङ्क देखिया छ वी आर डुइङ सर आर स्क्वायर भन्ने चिज टर्म आउँछ र सरकार सागर पौडे कडेल राम्रोसँग हेर आर स्क्वायर त दुईटैमा छ काटिहाल्छ नि ध्यान दिएर गर ध्यान दिएर नट फर मी फर यु है
समीक्षा घिमिरे गरिन, कहाँ गई? गर्दैछु सर। गुड। मोनिका उपाध्याय गरिरहेको छु सर। त गुड गुड, गर्ने गर्ने सबले गर्ने। करणहरू कहाँ गए केटाहरू? नितेश कुमार 84 कहाँ छ? गर्दैछ कि छैन? सर गर्दैछु। गुड, भइरहेछ। सिद्धार्थ शर्मा गरिरहेको छु सर, टाइप गरिरहेको छु यहाँ एन्सर। शिलापन्थी को हो यो? गरिरहेको छु सर। ल ठिक छ। सुयोग्य भण्डारी ठिक छ, गुड। ल ल, यु आर डुइङ भेरी गुड। ल गुड। केही कन्फ्युजन छ? एनी कन्फ्युजन? ल हेर, तिमीहरूसँग कन्फ्युजन छैन जस्तो लाग्यो मलाई। ल हेर त, अब पीके प्लस 1 माइनस पीके निकाल्ने। अब तिमीले घटाउँदा यो एक्सप्रेसन आउँछ है तिमीहरूको कपीमा, 2xk प्लस 1 वाई स्क्वायर के प्लस 1 माइनस वाई स्क्वायर माइनस वाईके प्लस 1 माइनस वाईके प्लस 1। यो आउँछ कि आउँदैन? आउँछ सर। आयो है। अब यहाँ अघि पनि लेखेँ मैले, वाईके प्लस 1 कि वाईके हुन्छ कि एकले घट्छ। अब हेर त, अब यो चाहिँ के भयो भन्दाखेरि हामीलाई सक्सेसिभ डिसिजन प्यारामिटर थाहा भयो। अब मैले अघि हेर, हामीहरूले सर्कल बनाउँदा यसरी बनाउँछौँ। अघि हामीले इन्टरमिडिएट पोइन्टको लागि चाहिँ बनायौँ, तर यो फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा जानको लागि इनिसियल डिसिजन प्यारामिटर के हुन्छ त्यो चाहियो हामीहरूलाई। हेर है, इनिसियल डिसिजन अब हामीले सक्सेसिभ डिसिजन प्यारामिटर यहाँ निकालिसक्यौँ हो। अब हाम्रो पालो के हो? इनिसियल डिसिजन प्यारामिटर। हेर है, अब हेर त, यो पोइन्टको कोर्डिनेट कति भन त मलाई? 0 r हो कि होइन? हो, 0 r हो, यो पोइन्टको कोर्डिनेट हो। अब यसको नेक्स्ट पोइन्ट के हुन्छ र त? नेक्स्ट 1 त एकले बढ्छ। यसको नेक्स्ट पोइन्ट भनेको यो नेक्स्ट पोइन्ट के r हुन्छ कि r माइनस 1 हुन्छ? यो दुईटा मध्ये के हुन्छ हामीलाई थाहा छ त? थाहा छैन। कि r हुन्छ कि r माइनस 1 हुन्छ? हेर यहाँ, एउटा 1r भयो, अर्को यो कहाँबाट भन्दाखेरि 0r बाट। हामी 0r मा इनिसियल पोइन्ट भनेको हाम्रो यो यहाँबाट सुरु गर्छौँ। यसबाट दोस्रो अप्सन के हुन्छ? हामीले इन्टरमिडिएट पोइन्टको लागि चाहिँ निकाल्यौँ, तर फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा जाने अप्सन चाहिँ थाहा छैन हामीहरूलाई। भनेपछि दोस्रो अप्सन के हुन्छ र त? कि 1 सँग r हुनु पर्यो, कि 1 सँग r माइनस 1 हुनु पर्यो। भनेपछि अब हामीले इक्वेसन अफ सर्कलमा इनिसियल पोइन्ट P0 भनेको के निकाल्नु पर्यो भन्दाखेरि यसको मिड पोइन्ट चाहियो। P0 भनेको के हुनु पर्यो? एफ सर्कलमा r भनेको 1 छ, एफ सर्कल पोइन्ट के हुने भयो? अर्को r माइनस 1/2 हुने भयो। ल यो भ्यालु सब गर्दा यो निकाल्दा कति आउँछ? 1 को स्क्वायर प्लस r माइनस 1 को होल स्क्वायर माइनस r स्क्वायर हो कि होइन? यो सब्स्टिट्युट गर, भ्यालु गर, नर्मली के आउँछ? 5/4 माइनस r आउँछ। फर इन्टिजर क्याल्कुलेसन हामी के लिन्छौँ? 1 माइनस r लिन्छौँ। ठिक छ? फर इन्टिजर क्याल्कुलेसन हामी के लिन्छौँ? 1 माइनस r लिन्छौँ है। यो इनिसियल पोइन्ट डिसिजन प्यारामिटर निकालेको बुझ्यौ? केही कन्फ्युजन छ? ल भन मलाई। ल माइक्रोफोन अन गर फटाफट है, तपाईँ म अगाडि बढेँ। कसरी निकाल्ने भन्ने कुरा भने मैले एकचोटि अझ भनिदिनु सर। एकचोटि भनिदिनु। ल हेर, ल है, ध्यान दिएर हेर है त।
अब अहिले हामीले चाहिँ के गर्यौं भन्दाखेरि यो सर्कलको इक्वेसन हो, ठीक छ। यो सर्कल छ हो, सर्कलमा चाहिँ इन्टरमिडिएटमा यसको कोर्डिनेट कति हो हाम्रो, यसको कोर्डिनेट कति हो, यो पोइन्टको 0r हो, ध्यान दिएर हेर है, 0r हो। अघि भर्खर हामीले xk बाट अघि भर्खर चाहिँ हामीले इन्टरमिडिएट पोइन्ट के को लागि गर्यौं, xk कमा yk बाट चाहिँ कहाँ जाने, xk प्लस 1 कमा नेक्स्ट पोइन्ट भनेको यो हैन, yk प्लस 1 मा जानेको लागि चाहिँ डिसेन्ट प्यारामिटर के हुन्छ भनेर निकाल्यौं, वी डिड इट हो किन। तर यो फर्स्ट पोइन्ट भन्दा पहिला सेकेन्ड पोइन्ट आउँछ, सेकेन्ड पोइन्टबाट लास्ट पोइन्ट हाम्रो यो यहाँसम्म, यो पोइन्टदेखि यहाँसम्म आउनेको हामीले डिसेन्ट प्यारामिटर निकालिसक्यौं। अब हो यो पोइन्ट, यो अहिले भर्खर त्यो भनेको के छ हाम्रो pk प्लस 1 माइनस pk निकालिसक्यौं हामीले, pk प्लस 1 इक्वल टु के हुन्छ त्यो निकालिसक्यौं हामीले। तर यो फर्स्ट पोइन्टबाट यो सेकेन्ड पोइन्टमा आउनको लागि डिसेन्ट प्यारामिटर के हो त थाहा छैन हामीलाई, त्यो त भने फर्स्ट पोइन्ट हाम्रो के छ 0r छ, 0r छ। अब हेर, अब यसको नेक्स्ट पोइन्ट के हुन्छ त, नेक्स्ट पोइन्टको प्रोबेबिलिटी के हो भन्दाखेरि नेक्स्ट पोइन्ट भनेको हेर त x त जहिले पनि 1 ले बढ्छ, स्याम्पलिङ इन x 1 त जहिले बढिहाल्छ हैन, 1 बढ्छ। r के r हुनु पर्यो y चाहिँ, अर्को भनेको के r एक्लै घट्नु पर्यो कमा r माइनस 1 हुने भयो भनेपछि हामीले यी दुईटाको मिड पोइन्ट के हुन्छ 1/r र 1 माइनस 1r र भनेपछि अहिले भर्खर बुझिहाल्यो तिमीहरूले भनेपछि हैन। यहाँ हेर्यौ भने यो पोइन्ट 0r थियो भनेपछि 1r यो 1r माइनस 1 यो भनेपछि यो मिड पोइन्ट चाहियो हामीलाई। मिड पोइन्ट भनेको के हुन्छ 1 कमा r माइनस 1/2। अब यसमा इनिशियल डिसेन्ट प्यारामिटर अप्लाई गरेर त यहाँ 1 कमा r माइनस 2 भनेपछि एफ सर्कल, अब यसलाई सर्कलको इक्वेसनमा लगाऊ। एफ सर्कल भन्दा थाहा छ, एफ सर्कल भनेको x स्क्वायर प्लस y स्क्वायर माइनस r स्क्वायर, x स्क्वायर प्लस y स्क्वायर माइनस r स्क्वायर, x को ठाउँमा 1 को स्क्वायर, y को ठाउँमा r माइनस 1 को होल स्क्वायर, r स्क्वायर सल्भ गर्दा के आउँछ 5/4, यति आउँछ 1/r हामी लेख्छौं है फर द इन्टिजर क्याल्कुलेसन। ठीक छ, अब कन्फ्युज छ केही, ल भन। अब पनि कन्फ्युज छ भने चाहिँ भिडियो हेर्ने एकपटक पछि है। ठीक छ, कसले के भनिरहेको छ यहाँ, ल ठीक छ, कसैले केही छैन नि है भन है। अब हामी जेनरल अल्गोरिथमतिर जाउँ है त। अब सुरुमा हामीलाई के चाहियो, सर्कलको रेडियस चाहियो, सर्कलको सेन्टर चाहियो, सेन्टर त लास्टमा अप्लाई गर्छौँ हामी हो। अब रेडियस थाहा भएपछि हामी इनिशियल पोइन्ट, अब हामीले प्लट यसरी गर्ने हो यहाँबाट भनेपछि इनिशियल पोइन्ट अघि पनि भने x भनेको 0 हुन्छ जहिले पनि, y भनेको के हुन्छ r हुन्छ, हाम्रो इनिशियल पोइन्ट जहिले पनि यही हो 0r स्टार्टिङ पोइन्ट हो। भनेपछि अब हामीले के गर्नु पर्यो, इनिशियल डिसेन्ट प्यारामिटर p0 गर्नु पर्यो सेकेन्ड पोइन्ट पत्ता लगाउन लागि। p0 भनेको के हो 1 माइनस r, 1 माइनस r इनिशियल p0 भनेको 1 माइनस r आयो। अब हेर त, अब यो लुप कहिलेसम्म जाने भनेर यो पोइन्ट हामी फर्स्ट अप्सन यो लाइनको भ्यालु कति हुन्छ यहाँ भनेको, यहाँ हेर यहाँ x 0 बाट सुरु भएको छ, x बढिरहेछ, r चाहिँ के गरिरहेछ घटिरहेछ है। भनेपछि r घट्यो भने चाहिँ यो लाइनमा आउँदा के हुन्छ x र ग्रेटर देन इक्वल टु y नहुन्छ, सरी लेस देन इक्वल टु है, x लेस देन इक्वल टु y नहुन्जेल हामीले के गर्नु पर्यो, यो हुनु भनेको फर्स्ट अक्टेन हो, यो हुनु भनेको के हो फर्स्ट अक्टेन। त्यही भएर x लेस देन इक्वल टु y नहुन्जेल हैन, यो while लुपमा लेख्दा कन्डिसन फरक पर्छ है आफ्नो तरिकाले। अनि सुरुमा सेकेन्ड पोइन्ट हामी pk लेस देन 0 अघिको भागमा हेर त, pk लेस देन 0 हुनु भनेको हाम्रो पोइन्टमा के थियो हामीले बनाएकोमा यसरी हैन, मिड पोइन्ट भनेको यो थियो हाम्रो, मिड पोइन्ट यो थियो। लेस देन 0 हुनु भनेको के हो मिड पोइन्ट इनसाइड द सर्कल हुनुभयो
इनसाइड द सर्कल हो क्या नि लेस देन 0 हुनु भनेको पीके लेस देन 0 भनेको यो इनसाइड द सर्कल हो इनसाइड द सर्कल हुनु भनेको हाम्रो पोइन्ट केमा गरेको छौ हेर त यहाँ हेर यहाँ यो वाइके सरी इनसाइड द सर्कल चाहिँ हाम्रो सर्कल बाउन्ड्री कहाँबाट पास हुन्छ यहाँ माथिबाट पास हुन्छ माथिबाट पास हुनु भनेको हामीले के सिलेक्ट गर्छौँ वाइके नेक्स्ट पोइन्ट भनेको वाइके वाइको भ्यालु एज इट इज रहन्छ हो ओके हेर त अब तिमीहरूले अघि निकालेको पीके प्लस 1 पीके माइनस 1 को भ्यालु छ नि पीके प्लस 1 माइनस पीके छ त्यहाँ हेर इक्वल टु त्यहाँ के लेखेछौँ 2 एक्सके प्लस 1 छ त्यहाँ हो अर्को के छ हेर त के छ मलाई भन खोइ भने कसले भन्छ कसले भन्छ के थियो yk plus 1 square minus yk square अर्को के छ भन्दाखेरि यो भन्नु अलि हेर यो एउटा छ प्लस अर्को भनेको तिमीले के छ y स्क्वायर के प्लस 1 माइनस y स्क्वायर के छ छैन हो अनि माइनस yk प्लस 1 माइनस yk प्लस 1 छ होला हैन यही छ हो ल हेर त अब यहाँ हेर है यो ध्यान दिएर हेर यो k प्लस 1 हो हेर यहाँ यो yk यहाँ हेर त यो yk प्लस नेक्स्ट पोइन्ट हो के न यहाँ हेर है यो ध्यान दिएर हेर्नु बुझ्यो xk प्लस 1 बराबर कति भयो xk प्लस 1 बराबर के छ xk प्लस 1 भयो यो त बुझिहाल्यो तिमीहरूले तर यो yk प्लस 1 इक्वल टु के छ यहाँ अब yk नै छ है y को भ्यालु चेन्ज हो नेक्स्ट पोइन्ट अफ yk छ yk नै हो भनेपछि हेर त यो yk प्लस 1 ठाउँ yk नै राख्छौ yk प्लस 1 ठाउँ yk नै राख्छौ यो दुईटा काट्यो भने सिम्पल के हुने भयो 2xk प्लस 1 1 मात्रै आउने भयो डिसेन्ट प्यारामिटरमा हेर त है आयो कसरी आयो भन्ने कुरो है ध्यान दिएर हेर नि ल है भनेपछि अब 2xk प्लस 1 भनेको त यहाँ हेर है फेरि तिमीहरूले यस्तो पनि लेख्न सक्छौ 2xk प्लस 1 भनेको के हो यो भनेको चाहिँ 2 लाई xk प्लस 1 भनेको के छ xk प्लस 1 1 त्यति इक्वालिटी लेख्न सक्छौँ हामी यो भनेको के आयो 2xk प्लस 2 पनि लेख्नु यो इक्विभ्यालेन्ट यो मैले यो लेख्नुको मिनिङ चाहिँ यो पनि हो 2xk प्लस 2 पनि हो यो भनेको किनभने x त एकले बढ्छ नि त हैन अब हेर त नेक्स्ट पोइन्ट अब यदि pk ग्रेटर देन 0 हुनु भनेको के हो हाम्रो अर्को पोइन्ट चाहिँ यदि ग्रेटर देन 0 हुनु भनेको चाहिँ सर्कल चाहिँ के छ मिड पोइन्ट भन्दा तलबाट जानु मिड पोइन्ट आउटसाइड द सर्कल बाउन्ड्री बन्नु भने चाहिँ हामी के चुज गर्छौँ yk प्लस 1 बराबर हामी के गर्छौँ अब नेक्स्ट पोइन्ट भनेको के छ yk प्लस 1 इक्वल टु के हुन्छ yk प्लस 1 इक्वल टु के हुन्छ y एकले घट्छ yk माइनस 1 हुन्छ xk चाहिँ के हुन्छ xk प्लस 1 चाहिँ के हुन्छ अलवेज एक्लै बढ्छ xk प्लस 1 हुन्छ यी ठीक छ भनेपछि यहाँ त अब यो भ्यालु निकाल्नु पर्यो 2xk प्लस 1 माइनस 2yk प्लस 1 ल है ल यहाँ लेखेर 2xk प्लस 1 को 2xk प्लस 2 अघि निकालेर देखाइदिएँ मैले अब यहाँ हेर है अब यहाँ आऊ अब यो yk प्लस 1 को ठाउँमा तिमी के लेख्छौ yk माइनस 1 को होल स्क्वायर लेख्छौ है तिमीहरूले हैन अब y स्क्वायर गयो भनेपछि के बाँकी 2yk बाँकी 2yk माइनस 1 बाँकी रह्यो यहाँ पनि के गयो यहाँ 1 बाँकी रह्यो ठिक छ हेर त यहाँ ध्यान दिएर हेर है भनेपछि अब ल तिमीहरू सल्भ गर नि त सबैले ल यहाँ मैले डाइरेक्ट सल्भ गरेको छैन बुकमा पनि सल्भ गरेको हुँदैन यो कुरो ल ध्यान दिएर हेर है यहाँ यो yk प्लस 1 भनेको के हो yk प्लस 1 को होल स्क्वायरको ठाउँमा yk माइनस 1 को होल स्क्वायर लेख्छौ र यो yk प्लस 1 को ठाउँमा के लेख्छौ yk माइनस 1 लेख्छौ यो 1 माइनस 1 सब स्क्रिप्टमा होइन माइनस माथि हो नि हैन यति सल्भ गरेर त के आउँछ ल सबैले कपीमा यति आउनुपर्छ यो मैले भनेर भन्दा पनि भनेर तिमीहरू झुकिन सक्छौ आफै गर्यौ भने कपीमा
बुझिहालिन्छ ल यति लेख ल यति निस्किन्छ ल सबैले गर त कपीमा फटाफट आयो भने आयो भनेर मेसेज गर आउनै पर्छ नआए फेरि डु इट 1 सेकेन्ड आर यु डुइङ के छ गरिरहेको छु आयो सर -2yk + 1 आयो कति आयो -2yk + 1 आयो नि हैन सर यति आउनुपर्छ है सबैको आयो है तिमीहरू झुकिन सक्ने भनेको एउटा मात्रै कुरा हो जहाँ मैले लेखिरहेको छु तिमीहरू झुकिन सक्ने भनेको yk +1 मा नेक्स्ट पोइन्ट हामी के यो भनेको अहिले नेक्स्ट फेजको लागि के हो yk -1 हो यो यति जाने हो भने झुकिदैनौ हैन तिमीले yk +1 को स्क्वायर भए ठाउँमा के लेख्नु पर्यो yk -1 को होल स्क्वायर लेख्नु पर्यो हो यति निकालेर सल्भ गर्यो भने के गर्छौ तिमीहरू झुकिदैनौ ठीक छ यो निकाल यो एक्चुअली यो भनेको कति हो त हेर है माइनस कसैको त्यो अर्को तरिका निकाल 2yk + 1 यो माइनसलाई अहिले हटाइदिएँ मैले यो छोडिदिएँ 2yk + 1 भनेको एक्चुअली कति हो 2yk + 1 भनेको एक्चुअली कति हो भन्दाखेरि 2 * y भनेको yk - 1 भनेपछि कति आउने भयो 2yk - 2 आउँछ यो भनेको ल यो भन्नु र यो भन्नु सेम कुरो हो दे आर सेम यो माइनसको कुरा अलि छोडिदियो है सिम्बलको कुराहरु चाहिँ मैले 2yk को मात्रै कुरा गरेको छु 2yk + 1 भनेर 2yk - 2 भन्नु सेम हो ठीक छ यति थाहा पायो भने यति आउँछ है ल बुझ्यो होला यति कुरा ल हेर अब हामीलाई सिमेट्री पोइन्ट त्यसपछि के गर्नु पर्यो सिमेट्री पोइन्ट पत्ता लगाउनु पर्यो सिमेट्री पोइन्ट अघि भनिहालेँ नि हैन मैले सर्कलको हामी के गर्छौं यो एउटा पोइन्ट पत्ता लगायौं भने यो बाङ्गोटिङको बस सिधै भने सम्झ है तिमीहरू यो एउटा पोइन्ट पत्ता लाग्यो भने बाकी एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा अक्टेनमा हामी के गर्छौं सिमेट्रिक पोइन्ट पत्ता लगाउँछौं त्यो अघि लेखेका छौं र अब फाइनली हामी के गर्छौं अब यदि सेन्टर दिएको छ सेन्टर भए ठाउँ गएर प्लट गर्नु पर्यो र सेन्टरसँग हामी के गर्छौं मुभ गर्छौं र लुप हामीहरु कहाँसम्म जान्छ 0r बाट सुरु भएको x लेस देन इक्वल टु y हुन्छ हाम्रो के गर्छ रन हुन्छ त्यहाँसम्म लुप गर्छौं हाम्रो सर्कल प्लट भयो यसरी तिमीलाई कहिलेकाहीँ राइट द अल्गोरिथम अफ सर्कल पनि भन्न सक्छ डिराइभ द एक्सप्रेसन फर द मिड पोइन्ट अल्गोरिथम पनि भन्न सक्छ मिड पोइन्ट अल्गोरिथम अफ सर्कल मिड पोइन्ट अल्गोरिथम पनि भन्न सक्छ व्हाटएभर अथवा अब तिमीहरूलाई क्वेशन्स लेख त सबैले
Digitize the circle with radius 10. Right. Digitize the circle with radius कति दिएको छ 10 दिएको छ हो र सेन्टर कति दिएको छ एक्सी वाइसी क्वेशन लेख है एक्सी वाइसी कति दिएको छ 10 र 12 दिएको छ ल सबले यो पोइन्ट फटाफट निकाल मलाई अहिले म भ्यालु चाहियो हो तिमीहरुले मैले यसलाई यस्तो गरे म अर्को पोइन्ट खोजे ल र r बराबर 10 दिएको छ हैन र सेन्टर के दिएको छ एक्सी वाइसी कति दिएको छ 10 र 12 दिएको छ डिजिटाइज गर्नु पर्यो यसलाई 10 र 12 ल सबले काम गर मलाई अल्गोरिथम लेख तिमीहरुले बनाउँदै यसरी काम गर पहिला के लेख हो त्यसपछि पीके क्याल्कुलेट गर पीके सजिलो अब हामी के लेख्छौं xk + 1 yk + 1 हो सजिलोलाई यो पनि लेखिरा सजिलो हुन्छ 2 xk + अल्गोरिथम यस्तै छ हाम्रो हैन 2xk + 1 क्याल्कुलेट गरिराख अर्को 2yk + 1 क्याल्कुलेट गरिराख 2yk + 1 क्याल्कुलेट यति गरिराख तिमीले गर्नु पर्यो के निकाल्नु पर्यो x भनेको के छ इनिशियल x भनेको 0 हो र y भनेको कति हो 10 हो गिवन छ अब p0 निकाल p0 भनेको कति हुन्छ 1 - r भनेको -9 आयो 1 - 10 = -9 आयो हैन ठीक छ अब इफ pk < 0 हुँदाखेरि हामी के लेख्छौं नेक्स्ट पोइन्ट हाम्रो के हुन्छ नेक्स्ट पोइन्ट भनेको xk + 1 हुन्छ yk एज इट इज हुन्छ यो थाहा छ तिमीहरुलाई अहिले भर्खर पढेको हामीहरुले र pk + 1 के हुन्छ pk + 1 भनेको चाहिँ pk प्लस के हुन्छ कसले भन्छ खोइ pk + 2xk + 1 हुनु पर्यो नि 2xk + 1 हुन्छ अब इल्समा के हुन्छ फेरि इल्स भनेको pk < 0 भएकोमा नेक्स्ट पोइन्ट के हुन्छ x त एकले बढ्छ र y के ले हुन्छ y एकले घट्छ yk - 1 हैन र हाम्रो नेक्स्ट सक्सेसिभ प्याटर्न pk + 1 कति हुन्छ pk + 1 भनेको pk + 2xk + 1 - 2yk + 1 हैन यही हो कि हैन अनि यो प्लस 1 त छोड्ने नि कुरै भने एउटा छ है प्लस 1 अर्को छ त्यो छुट्टै यो सँग एक्स्ट्रा यो प्यारामिटर गर्छ ल यति अल्गोरिथम लगाएर तिमीहरुले यहाँ के को भ्यालु 0 बाट सुरु गर कि 0 हुँदा p0 हुन्छ हैन इनिशियल पोइन्ट भनेको x10 भयो यो पोइन्टलाई प्लट गर्नुपर्छ अब नेक्स्ट पोइन्ट निकाल ल xk + 1 कति हुन्छ yk + 1 कति हुन्छ ल सबले निकालेर मलाई भन यहाँ ल नेक्स्ट पोइन्ट के हुन्छ फटाफट गर मैले यति लेख्दै यो स्क्रिनशट लिएर राखे पनि भयो मैले एकछिन यही छोड्दै 5 मिनेट टाइम तिमीहरुलाई ल 11:25 भयो 11:30 मा हेर्छु है म ल 5 मिनेट फटाफट गर अनि निकालौ ल मलाई स्क्रिनशट चाहियो ल फटाफट गर कोई बोला आर यू डूइंग और नॉट व्हाट हैपेंड सीआर कहाँ छ सीआर गरिराछौं सर ल मलाई पोइन्ट निकाल है सबै
यहाँ तिम्रो अर्को एउटा कोलम थपिनु हुन्छ यहाँ चाहिँ point to plot भनेर point to plot भनेर x बराबर x plus c x plus xc भनेर राख y बराबर y plus yc भनेर राख अर्को पनि एउटा कोलम थप यस्तो गरेर मैले एउटा कोलम बनाएछु है यहाँ कोलम बनाएर लेख्न x बराबर बुझिएन होला सायद x बराबर x plus xc x बराबर x plus xc र y बराबर y plus yc भन्ने एउटा कोलम थप है र यो यहाँ x के प्लस 1 को भ्यालु यहाँ ल्याएर राख पैसा ल एउटा कोलम खर्रै छ तानेर यहाँ थप ल कोलम त्यो चाहिँ पोइन्ट गरेर प्लट गर्ने पोइन्ट हो है त्यो चाहिँ पोइन्ट टु प्लट भनेर लेखे पनि हुन्छ ल यति गर्न सक्यौ भने तिमीले बुझ्यौ भन्ने कुरा बुझिन्छ है सर त्यो 2x plus 1 मा के त्यो भ्यालु चाहिँ 2x plus 2 वाला त्यो वाला राख्ने त्यो क्याल्कुलेट गरेर राख्ने हो अनि यही गरेर सिम्पली तिमीलाई सजिलो के बनाएको भन्दाखेरि यहाँ x के प्लस 1 क्याल्कुलेट गर्छौ नि हजुर त्यसलाई 2 ले मल्टिप्लाई गरेर यहाँ लेख न जस्तै यहाँ कति हुन्छ x त एक्लै हुन्छ 0 थियो 1 हुने भयो हजुर हो के न 0 1 y कति नि भयो लेस देन 0 चाहिँ एज इट इज हुन्छ 10 को 10 हुन्छ यो त हो के न 110 हुन्छ अनि ट्वाइस x plus 1 भनेको चाहिँ कि चाहिँ 2 into x भनेको 2 हो यो 20 हुने हो हो के न अब पोइन्ट टु प्लट चाहिँ कति हुन्छ भन्दाखेरि यसै जोड्नु पर्यो भनेपछि 1 plus xc भनेको 11 हुने भयो कमा 2 plus 12 भनेको कति नि हो 10 plus 12 भनेको 22 हुने भयो पोइन्ट टु प्लट चाहिँ के हो 11, 22 हैन अब हेर त अब यही बेला तिमीले पीके निकाल्दा पीके भनेको यो पोइन्ट निकाल्नु पर्यो लेस देन 0 यो निकाल्नु पर्यो यो निकाल्दा पीके कति आउँछ के बराबर 1 मा पीके कति आउँछ पीके -6 आउँछ यहाँ अघि -9 आएको थियो हैन यहाँ -6 आउँछ अब -6 त फेरि 1 चाहिँ के x के त 2 एक्लै बढ्छ 2 हुन्छ y त एज इट इज रहन्छ भने 2x के कति हुने भयो 4 हुने भयो 2y के कति नि भयो एज इट इज 20 नै रहने भयो पोइन्ट टु प्लट कति नि भयो 2 र 10 भनेको 12 हुने हो 12,22 हुने भयो 12,22 हुने भयो अब p के प्लस 1 फेरि निकाल्नु पर्यो भनेपछि के बराबर 2 मा आउनु पर्यो कति आउँछ -1 आउँछ हैन फेरि x त बढ्ने 3 नै हुने भयो y एज इट 10 नै छ हैन यो 6 हुने भयो यो 20 नै हुने भयो ल यसरी गरौ न यो त यहाँ निकाल्यो हैन यहाँ निकालिरहेको छौँ हामीले यो -6 बाट -1 कसरी आयो भन्ने लाग्छ भने त यही छ नि माइनस यो भनेको -6 2x के प्लस 1 भनेको कति छ 4 -6 मा 4 गर्दा -2 -2 मा 1 गर्दा -1 यहीँबाट आएको है सबै यो एक्सप्रेसन लेखेको कारण चाहिँ यही त्यही भएर तिमीलाई यही क्याल्कुलेट गर्न सजिलो होस् भने एउटा यहाँ छ अर्को यहाँ छ यहाँ भित्र 1 पनि छ एउटा ल यो दुईटालाई अप्लाई गर्ने
भयो। खै गरिसक्यो के भयो? नो वान इज स्पिकिङ। ल बोल बोल।
हेलो के गर्दैछ नि तहरू खोइ बोल्दैन नि त कोही मैले यो हटाएँ तिम्रो सर लास्टमा 18 आउँछ र x र y त्यत्रो जान्छ र राजा 18 भ्याल्यु चाहिँ भनेको सर त्यो 22 देखि लास्ट पोइन्ट भनेको कि 22 देखि आउँछ मेरो नि त्यही आयो सर ल हेर त हेर यही छ है यो यहाँ x के यो यहाँ रोकिएन 77 हो यो शिफ्ट गर्दाखेरि 17 19 यति आउने के निकाल्यो तिमीहरूले त्यही आयो सर यही आयो ल हेर त यो आयो कि आएन 110 को अघि मैले यहाँ 3टा 11/22 अघि मैले निकालेकै थियो 210 को 1222 310 को 13/22 त गरेको थिएँ मैले हेर्नु त 4959 यो कहिलेसम्म गर्ने भन्दा अघि भर्खर हाम्रो लुप के थियो x इज लेस देन इक्वल टु y भन्दा सानो छ जब 77 को x र y के भयो सेम हो त्यो भएर लुप के भयो टर्मिनेट हो फेरि नर्मली विद्यार्थीको गल्ती के गर्छ यहाँ कम्पेयर गर्छ x र y यो हुँदैन यो सेन्टर यहाँ होइन है कम्पेयर गर्ने कहाँ हो यहाँ हो कुरो बुझ्यौ यति आयो आएन आयो सर सबैको आयो है ल यति आयो भने तिमीहरूले बुझ्यौ भन्ने कुरो हो अनि त्यसपछि लास्टमा अब मैले यहाँ आउट गरेको छैन तिमीहरूको काम चाहिँ के हो भन्दाखेरि यसलाई गर्ने है अब तिमीहरूले के गर्नु पर्यो यस्तो बनाएर एक्जाममा डिजिटाइज भनेर यु निड टु प्लट द होल सर्कल यो बनाउने पुरै अब अहिले आज मैले बनाएन अस्ति मैले बनाउन सिकाएको छु यसरी बनाउने अनि यो एउटा क्वाड्रेन्ट यो कम्तीमा एउटा अक्टेन चाहिँ पुरै प्लट गरेर देखाउने है त एउटा क्वाड्रेन्ट चाहिँ पुरै कम्ती अनि सकेसम्म त होल सर्कल बनाउनु पर्छ यसरी पुरै सर्कलै बनाएर देखाऊ है तिमीहरूको असाइनमेन्टमा सर्कल बनाएर देखाउनु पर्छ है मलाई ल ठीक छ त्यहाँ त ग्राफ प्रयोग गर न तिमीहरू कपीमा सकेसम्म पाएसम्म ग्राफ प्रयोग गर्ने पाएन भने मात्रै लाइन यसरी बनाउने हो नभए बनाइराख्नु त्यसरी हातले बनाइराख्नु पर्दैन नि सकेसम्म ग्राफ प्रयोग गर्ने होइन भने मात्रै हातले यसरी बनाउने सेन्टर 10 कति हाम्रो सेन्टर कति छ फर्स्ट पोइन्ट कति छ हाम्रो 11 र 22 हैन हो त्यहाँबाट सुरु गर्नु पर्यो बनाउनु सेन्टर पोइन्टबाट सुरु गर्ने बनाउनु बुझ्यौ यो पोइन्टबाट मैले यहाँ आधा बनाएँ यहाँ चाहिँ यसलाई 10 20 भन्दै यसरी मा सेन्टरलाई 10 12 ल्याएर मान अनि यहाँबाट यति एउटा प्लट गर्ने अर्को यसरी प्लट गर्ने अर्को यसरी यसरी प्लट सबै गरेर देखाउने है 7 अक्टेन सिमेट्री प्लट गरेर देखाऊ है मलाई ठीक छ आर यु लिसनिङ मी अर नट सर गुड यहाँ पठाएछ मलाई स्क्रिनशट भेरी गुड नाइस यतिको एक्टिभली पार्टिसिपेट भयो भने पक्कै बुझिरहेछौ नि होइन तिमीहरूले पढेको कुरा ल ठिक छ कन्फ्युजन केही छ कन्फ्युजन छैन नि ल आजलाई यति नै गरौँ भोलि अर्को इङ्ग्लिस पढ्छौँ है त हामी ल हजुर ल भने केही छ भने भन सर अर्को क्लास हुँदैन भनेर नोटिस अर्को क्लास के त हुँदैन भनेर सबैलाई कस्तो अर्को क्लास कहिले हुन्न अहिले एचओडी सरको क्लास के यसपछिको हुँदैन मैले के गर्नु पर्यो त नै सर सबैलाई भनिदिएको हामीलाई नोटिस दिन होला नि ए ल ल ल ल क्लास ल तिमीहरूको अर्को क्लास हुँदैन अब आराम गरेर खानासाना खाऊ खाइसक्यो होला ल अब भोलि भेटौँ ल है कपिल अब 1 बजे देखियो हस् सर ल बाइ